नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई दमौलीदेखि कोत्रेसम्मको लेटेस्ट रोड अपडेट दिन गइरहेको छु। साथीहरु, अहिले म दमौली पुलमा रहेको छु। यसलाई मादी नदी पुल भनेर पनि चिनिन्छ। यो पुलको साइडमा अर्को नयाँ पुल बन्दै गरेको अवस्था छ। अहिलेसम्मको पुलको प्रगति हेर्दा पुल बेसको काम भइरहेको छ। अहिले यहाँ दिनौं लगातार पुल निर्माणको काम भइरहन्छ। यो पुल कटेपछि चापाघाट बजार आउँछ। चापाघाट बजार आसपास सडक पिच बनाइएको छैन, किनभने अझै पुल निर्माणको काम बाँकी नै रहेको हुँदा पछि यहाँनिर धेरै चेन्ज हुन्छ भनेर सडक पिच गरिएको छैन र सडक निर्माणमा कुनै पनि पुल आसपास छिटो पिच गरिँदैन, किनभने पुल आसपास पछि गएर धेरै नै चेन्ज हुने हुँदाखेरि त्यसैले पुल आसपास छिटो पिच गरिँदैन। साथीहरु, दमौलीदेखि कोत्रे 31 किलोमिटर रहेको छ, जसमध्ये यो भिडियो बनाउँदा सम्ममा 20 देखि 22 किलोमिटर पिच रोड बनाइसकिएको छ। एक साइडको कुरा गर्दैछु है साथीहरु, मैले करिब आधा भन्दा धेरै खण्ड पिच रोड बनाइसकेपछि अहिले यस खण्डमा थोरै भए तापनि यात्रा गर्न एकदमै सहज भएको छ। अरु सडक विस्तार आयोजनाको भन्दा यस मुगलिन-पोखरा सडक विस्तार आयोजनाको काम अहिलेको यो 1 महिना आसपासको समयमा छिटो भएको छ। केही दिन अघि मुगलिन-पोखरा सडक विस्तार आयोजनाको सडक विस्तार अवधि थप गरिएको थियो। त्यसपछि या त्यही आसपास समयदेखि सडक विस्तारको गति बढेको भनेर भन्दा फरक नपर्ला। समयमा काम पूरा हुन त सकेन, दुई चोटि समय पनि थप गरियो, तर पनि यो जुन 2 वर्षको अवधिमा मुगलिन-पोखरा सडक विस्तार आयोजनाको प्रगति भएको छ त्यो उल्लेखनीय रहेको छ। यो भिडियो बनाइरहँदा अहिलेसम्ममा करिब 70% काम सकिएको छ। आधा भन्दा बढी खण्ड अहिले एकतर्फी पिच बनाइसकिएको छ। साथीहरु, सडक विस्तार गर्ने अवधि 2 चोटि थपिदा पनि खुसी हुन परेको छ, किनभने तपाईहरुलाई थाहा भएकै कुरा हो हाम्रो नेपालमा सडकको स्थिति अवस्था के कस्तो रहेको छ भनेर। लगभग सबै सडक विस्तार आयोजनाको ताल उही हो, जता पनि काम हुन सकिरहेको छैन। देशभरिको सडक लथालिङ्ग रहेको छ। यस्तो अवस्थामा अलिअलि सडक बन्दा पनि खुसी नै लाग्ने रहेछ। जे होस्, देशमा विकास भएको देख्दा खुसी नै भइने रहेछ। तर मेरो मनमा लागेको कुरा यो जब समय अवधि थप गरिन्छ तब पैसा रिलिज गरिन्छ कि क्या हो। कामको गति नै बढेर जान्छ। कामै नहुने सडकमा काम हुन थालेको देखिन्छ। श्रमिक लगायत मेसिनहरू चलेका देखिन्छन्। हैन भने अरु बेला सडक सुनसान र मेसिन उत्तानो परेर लडिरहेका हुन्छन्। तपाईहरुलाई के लाग्छ कृपया आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनु होला। अरु त त्यस्तै हो साथीहरु, यो मुगलिन-पोखरा सडक खण्डमा सडक विस्तारको काम धमाधम भइरहेको छ। तपाईहरुले पिच देखिरहनु भएकै होला। यस खण्डमा अहिले पिच गर्नेदेखि लिएर सडक विस्तारमा जे जति काम हुन आवश्यक छ त्यही काम अहिले यस सडक खण्डमा भइरहेको छ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई दमौलीदेखि कोत्रेसम्मको रोडको पछिल्लो प्रगति देखाइरहेको छु। यो एकदमै लेटेस्ट भिडियो रहेको छ। सो यसमा तपाईहरुले दमौलीदेखि कोत्रेसम्ममा सडक विस्तारको काम के कसरी भइरहेको छ भनेर देख्न पाउनुहुनेछ र त्यसको साथसाथै मैले यस सडक विस्तार बारे जानकारी पनि दिइरहेको छु। केही दिन अगाडि यस मुगलिन-पोखरा सडक खण्डको पछिल्लो खण्डको म्याद फेरि पनि थप गरिएको छ। यो म्याद थप गरिएको दोस्रो पटक हो र अबको डेडलाइन मिति 2025 डिसेम्बर रहेको छ। सो अबको 1 वर्षमा हेरौं यो सडक खण्डमा के कसरी काम हुनेछ र यो सडक खण्ड के कस्तो देखिने छ भनेर। सो यस्तै किसिमको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र यो भिडियो मन पर्छ भने भिडियोमा लाइक गरी तपाईहरुको मनमा लागेको प्रतिक्रिया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला। र मैले यस भिडियोमा तपाईहरुलाई दमौलीदेखि कोत्रेसम्मको सम्पूर्ण सडक खण्ड के कस्तो रहेको छ भनेर देखाउने नै छु। सो भिडियो अन्तिम समयसम्म हेर्दै गर्नु होला। अहिलेको लागि म तपाईहरुलाई यो भिडियोमा म्युजिक लगाएर यो सडक खण्ड देखाउन गइरहेको छु। सो भिडियो अन्तिम समयसम्म हेर्दै गर्नु होला। धन्यवाद।
you